म धरानबाट रमेश प्रसाई यति बेला तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो चिनारी। कार्यक्रम हाम्रो चिनारीले यसरी नै सम्पूर्ण नेपालीहरूका भावनाहरूलाई समेट्न सकोस्, यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको शुभकामना। यस्तै यस्तै कार्यक्रम हेर्नका लागि सुनकोश टिभीलाई लाइक कमेन्ट र सब्सक्राइब अवश्य गर्नुहोला। सामान नेपाली पोसाक जस्तै दौरा सुरुवाल, ढाका टोपी, भात गल्लो टोपी पनि उपलब्ध छ। We also have hair and beauty salon, all kinds of hair cutting, forehead hair color, foils, hair straightening, curating treatment for ladies and men. Remember us for many more hair and beauty services. Samparka Dev Lamichani 03 9323 6020, 165 Whitsip Road, Glenroy, Victoria 3046. साने बेला चाहिँ हिरो बन्ने साह्रै ठुलो रहर थियो होइन, अब 25 कोटे चाहिँ हिरो हुन नि सकिन्छ। एउटा नयाँ गीत त हजुरको आउँदैछ, गीतकार, निर्देशक, सङ्गीतकार, यो के के पेसामा हात राख्नु भएको छ? सबैतिर आफूले मात्र राज गर्ने सोचमा हुनुहुन्छ? नामै मानस राज छ। मानस राज छ, म सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, या दिलमा तिम्रै नाम फाइनल भइदियो, या दिलमा तिम्रै नाम फाइनल भइदियो। हरेक मान्छेको एउटा कलाकारको भनौँ न एउटा आर्टिस्टको जर्नी फरक फरक हुन्छ कि। अब कोही कोही चाहिँ कस्तो हुन्छ नि फोकस ठ्याक्कै सिधै म गायक बन्ने भने चाहिँ सिधै गायक मात्रै बन्ने, अरूतिर दायाँ केही पनि आउँदैन कि। त्योभन्दा अगाडि कुरो अहिलेको फरक चाहिँ यति हो कि मान्छेले चिन्नुहुन्छ। हिजो अब पारितो डाँडामा घाम लाग्यो घमाइलो गीत लेख्यो, कालीप्रसाद दाईले गाउनु भएको होइन, उहाँकै कम्पोज थियो त्यो गीत, सुपर डुपर हिट छ। तर त्यो गीतको गीतकार को हुन कसैले खोजेन। मादलको तालमा सुरमीलाई गाउँछ यो बादल। नमस्कार, म गायक बादल प्रसाई, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सुनकोश टिभी। सुनकोश टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। हाम्रो नेपाली च्यानल सुनकोश टिभी, जय नेपाल, जय नेपाली म्युजिक। थ्याङ्क यू भेरी मच। आजको यस बसाइमा सुनकोश टिभीबाट हाम्रो चिनारी कार्यक्रममा चाहिँ भाइरल भाइरल गीतका गायक, जुन गीत चाहिँ भाइरलै भएको थियो त्यस गीतका गायक मानस राज हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, थ्याङ्क यू भेरी मच। र सम्पूर्ण सुनकोश टिभी हेरिरहनु भएको आदरणीय दर्शकमा नमस्कार भन्न चाहन्छु। भाइरल भाइरल गीत, अब यो प्रसङ्गै मैले सुरुवातै त्यहाँबाट गरेँ होइन, यस गीतका बारेमा थोरै जाउँ। यो नामअनुसारकै भैदियो गीत पनि होइन, कस्तो यो? किनभने त्यसभन्दा अगाडि त अब धेरै अरू तपाईँले अब त्यो पछाडि आउनेछ निर्देशनदेखि लिएर होइन, हजुरले आफ्नै चाहिँ रचना पनि गर्नुहुन्थ्यो र विभिन्न छन् त्यसलाई त्यो अहिले आउँला, तर चाहिँ यो जुन गीत आएपछि हजुर भाइरल हुनुभयो होइन, यो विषयमा थोरै भनिदिनुहोस् न। यस्तो भयो, त्यो एक समयमा, अहिले पनि छ त्यो समय त होइन, त्यो समय गएको छैन। एक समयमा चाहिँ मैले नोटिस गरेको समय, त्यो समय चाहिँ मैले नोटिस गरेको समय नेपालमा हुँदाखेरि वर्ल्ड वाइड रूपमै विभिन्न चिजहरू भाइरल भइरहेको थियो कि। अब तरकारीवालीको फोटो पनि भाइरल भयो होइन, अनि उता पाकिस्तानको चियावालाको फोटो भाइरल भयो, त्यस्तै विभिन्न चिजहरू भाइरल भइरहेको थिएँ। त्यो वर्ड चाहिँ एकदम युज टु भइरहेको थियो धेरै नै। र त्योभन्दा अगाडि अब पारितो डाँडामा घाम लाग्यो घमाइलो जुन त्यो लेख्ने मैले सु अवसर पाएँ होइन, जोडिन पाएँ, एउटा लकीली भन्छु म त, सबैजना जोडिन पाउँदैन त्यस्तो चिजहरूमा। र त्यो गीत पनि भाइरलै भएको हो, त्यो हिसाबले चाहिँ भाइरल भन्ने शब्द चाहिँ एकदमै डेली लाइफमा युज टु भइरहेको थियो, धेरै नै प्रयोग भइरहेको थियो। र अनि फेसबुकहरूमा पनि यो न्युजलाई यति भाइरल बनाऊ कि यो सम्बन्धित निकाय पुगोस्, सरकारको कानमा पुगोस्, पुलिसको कानमा पुगोस्, यस्तो टाइपको न्युजहरू पनि आउन थालेको थियो कि।
त्यो भएर चाहिँ यो वर्डलाई चाहिँ गीतमा युज गर्न पाएँ. अब म गीत लेख्ने गीत कम्पोज गर्ने र गाउने भएको भएर चाहिँ त्यसरी त्यो ध्यान भयो. अब फिल्म मेकरले भए अर्कै हिसाबले सोच्थ्यो होला होइन, भनेपछि पाए कस्तो राम्रो हुन्थ्यो होला भन्ने दिमागमा क्लिक भयो. अनि त्यसपछि हो त यो त गजबको चिज आयो आइडिया होइन, कसैले पनि गराएको छैन अहिलेसम्म. सायद धेरैले सोचिरहनु भएको थियो होला मेरो गीत आएपछि धेरैको भाइरल भन्ने गीत आयो. अब म फर्स्ट भएँ क्या निकाल्न चाहिँ. त्यसपछि त्यो वर्डलाई कसरी युज गर्ने भन्दा भन्दै अब कस्तो गर्ने त, अब लभ सङ बनाउने कि स्याड बनाउने कि होइन, अलिकति अर्कै खालको गीत बनाउने कि डान्सिङ बनाउने कि, सोच्दा सोच्दै अहिलेको प्याटर्न चलिरहेको चाहिँ डान्सिङ सबलाई रमाइलो गर्नु मनपर्ने होइन, नाच्न मनपर्ने, पार्टीहरूमा नाच्ने टाइपको नै बनाउँदा राम्रो होला, रोमान्टिक होइन, फेरि भाइरल भनेपछि रोमान्टिक. अनि रोमान्टिक गीत बनाउँदाखेरि भाइरल के हुन्छ त, रोमान्समा के हुन्छ भाइरल होइन, मायामा के हुन्छ भाइरल भनेर सोच्दा सोच्दा याद हुन्छ भाइरल भन्ने भयो कि. त्यो भाइरल वर्ड युज मात्रै गरेर भएन, त्यसलाई पनि जस्टिफाई हुने गरेर वर्ड युज गर्नु पऱ्यो. त्यो हिसाबले के गर्नु तिम्रो याद भाइरल भइदियो भन्ने त्यो लाइन आइसकेपछि यो गीत बनेको. थोरै हाम्रो दर्शकलाई गुनगुनाइदिनुहोस् न. तिम्रो सामु सबैको रामाइनर भइदियो, तिम्रो सामु सबैको रामाइनर भइदियो, या दिलमा तिम्रै नाम फाइनल भइदियो, या दिलमा तिम्रै नाम फाइनल भइदियो. यति नै धन्यवाद. एकदमै एकदमै यो एकदम चर्चामा अहिले पनि त्यस्तै भाइरलै छ त्यो गीत होइन. र मैले अघि त्यो सुरुवातमै प्रसङ्ग उठाएँ, हजुर त गीतकार, निर्देशक, सङ्गीतकार, यो के पेसामा हात राख्नु भएको छ, सबैतिर आफूले मात्र राज गर्ने सोचमा हुनुहुन्छ? नामै मानस राज छ. मानस राज छ. यस्तो भयो मेरो चाहिँ, मेरो बाल्यकाल कसरी बित्यो भने, म सानो हुँदाखेरि चाहिँ मेरो बुवाले चाहिँ रामेश्वर बोहरा हो उहाँको नाम चाहिँ, उहाँले चाहिँ सानो बेलामा चाहिँ त्यो मुना भन्ने पत्रिका अहिले नै आउँछ, त्यो बाल पत्रिका, उहाँले ल्याएर दिनुहुन्थ्यो. म 3-4 क्लास पढ्दाखेरि नै त्यो पढ्न दिनुहुन्थ्यो कि. त्यो यसरी डोराउनु भएको, बुवाले डोराउनु भएको मलाई चाहिँ जहाँसम्म लाग्छ, किन अब ममा त्यो केही देख्नुभयो होला र अन्त डोराउनु भयो होइन. हजुरको त्यो पहिलो चाहिँ गीत हजुरले लेख्नुभएको अप्ठ्यारेका मोड होइन, पहिलो गीत त त्यस्तै त्यहाँ म आउँदै थिएँ. त्यसपछि अब म अब गीतकार बन्नु पऱ्यो भन्ने एउटा त्यो बुझ चढ्यो कि. गीत त सानैदेखि म गुनगुनाउँथेँ, गीत गुनगुनाउँछ, तर अब यहाँनिर चाहिँ विशेष फोकस चाहिँ गीतकार हुनेमा भयो. अनि म खोज्न थालेँ कहाँ जाने त, अब कोही चिने छैन, कोही गायकै चिने छैन, भर्खर एसएलसी दिएको केटो होइन, को चिने हुन्छ अहिले, यस्तो यस्तो सामाजिक सञ्जाल पनि थिएन. म चाहिँ अब त्यो बेलामा पनि गायक गायिका गीत सङ्गीतसँग सम्बन्धित न्युजहरू चाहिँ पत्र पत्रिकामा एकदमै त्यो चाहिँ नछुट्टै हेर्थेँ. र एकचोटि हेर्ने क्रममा मोहन भूषाल भन्ने एकजना गायक हुनुहुन्छ, हजुरहरूलाई कतिको याद छ, अहिले अमेरिकामा हुनुहुन्छ होइन, मोहन भूषाल चाहिँ भक्तपुरको सल्लाहघारीमा चाहिँ इन्स्टिट्युट खोलेर बस्नु भएको छ, त्यहाँ सिकाउनुहुन्छ भन्ने थाहा लाग्यो त्यहाँबाट. म पनि भक्तपुरको मान्छे, मलाई त के खोज्छस् कानो आएको भयो कि. त्यसो म गएँ, खोज्दै गएँ. अनि त्यसपछि म जाँदा गएको दिन चाहिँ उहाँ एकदमै क्लास लिइरहनु भएको छ, अनि एक घन्टा कुर्नु पऱ्यो, कुरे भयो, अनि आउनुभयो. आएपछि मैले 4-5 अब गीत हो कि कविता हो, मेरो हिसाबले चाहिँ गीत होइन, अलिक गीत कविता लेख्ने मान्छेले लेखेको गीत लिएर गएको थिएँ मैले. उहाँले हेर्नुभयो, उहाँले त्यो फर्स्टचोटि भेट्दाखेरि नै 1.5 घन्टा टाइम दिनुभयो, एकदमै त्यो बेलामा एकदम चल्नु भएको थियो होइन, एकदमै व्यस्त हुनुहुन्थ्यो. अनि उहाँले भन्नुभयो यसमा यो चाहिँ एकदम तिम्रो फिलिङ्स चाहिँ एकदम राम्रो छ होइन, तर यसमा यो ढाँचामा चाहिँ अलिकति आइपुगेन गीतको, आधी आधी आइपुगेपछि यसो यसो गर भनेर उहाँले आइडिया दिनुभयो कि. उहाँले आइडिया दिनुभयो, त्यसपछि म लेख्दै उहाँलाई देखाउँदै गर्ने, लेख्दै देखाउँदै गर्ने गर्दाखेरि चाहिँ त्यो अलिकति इम्प्रुभमेन्ट राम्रो हुन थाल्यो. त्यसपछि उहाँले उहाँको अवधि भन्ने एउटा एल्बममा त्यो 4 गीत गाउनु भएको छ मेरो, र त्यो उहाँले नै पहिलो गीत अप्ठ्यारा मोडहरूमा भन्ने गीत चाहिँ मेरो रचनाको चाहिँ रेकर्ड गर्नुभयो. हजुरको यति राम्रो स्वर छ होइन, यो गायकीतिर पहिल्यै नलागेर चाहिँ नाटक निर्देशन गर्नतिर होइन गीत लेख्नतिर किन लाग्नुभयो? यस्तो हरेक मान्छेको एउटा कलाकारको भनौँ न एउटा आर्टिस्टको जर्नी फरक फरक हुन्छ कि. अब कोही कोही चाहिँ कस्तो हुन्छ नि फोकस ठ्याक्कै सिधै म गायक बन्ने भने चाहिँ सिधै गायक मात्रै बन्ने, अरूतिर दायाँ बायाँ केही पनि आउँदैन कि. त्यो किनभने इन्ट्रेस्टै नराखेपछि आउँदै आउँदैन होइन, सबभन्दा ठुलो कुरो त्यही हो. अब कोही सङ्गीतकार बन्छ भने चाहिँ सिध्यो फोकसै त्यता हुन्छ, मेरो चाहिँ त्यस्तो भएन. मैले भने कविताबाट सुरु भएँ होइन, त्यसपछि मोहन दाईले गिटार सिकाइदिनु भयो, आजसम्म उहाँले सिकाएको गिटारले काम चलाइरहेको छ, उहाँले सिकाउनु भएको जति सिकाउनु भयो त्यतिले काम चलाइरहेको छ. अनि त्यसपछि उहाँले नै गिटार सिकाइदिनु भयो. त्यसपछि इन्ट्रेस्ट के मलाई चाहिँ एकदमै नाच्न पनि मन लाग्ने, अभिनय गर्नु मन लाग्ने, यावत कुराहरू त्यो फ्यामिली ब्याकग्राउन्डमा बुवा पनि मेरो गायकै हो, उहाँ लोकतिर अलिकति लोकगीतहरूमा अलिकति धेरै चुकाब राख्नुहुन्छ होइन. अनि उहाँले 2 एल्बम पनि निकाल्नु भएको छ दोहोरीको,
तर त्यो हिसाबले आउँदाखेरि चाहिँ अनि त्यसपछि सानो बेलामा गाउँमा हाम्रो चाहिँ अब सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो दसैँमा तिहारमा अहिले पनि हुन्छ तर त्यो बेलामा चाहिँ त्यो अलिकति विशेष हुन्थ्यो कि अहिले चाहिँ बरु अलिक बढी हुन्छ होला अहिले चाहिँ अनि त्यो बेलामा त्यो सबै चिजहरू देख्दै नाटकहरू देख्दै आउँदाखेरि चाहिँ त्यो सबै चिजले चाहिँ तान्यो कि एउटा सबै गर्न मन लाग्ने अब कति बेला चाहिँ के भन्नुहुन्छ नि अब धेरै कुरा गरेर धेरैवटा डुङ्गामा खुट्टा राखेर डुब्छ जस्तो भन्नुहुन्थ्यो होइन ठिकै छ डुबे इन्ट्रेस्टको कुरो हो होइन मन लाग्छ भनेपछि मन लागेर के त्यो लोभ लाएर चाहिँ यताउति अरू देखेर होइन कि अरूको देखेर होइन कि आफ्नो मनले चाहिँ जे भन्छ त्यो गर्ने हो त्यो भएर चाहिँ अब गीत लेख्न थाल्यो अनि कम्पोज गर्न थाल्यो गिटार सिकेपछि अनि त्यसपछि 2068 सालमै पहिलो गीत रेकर्ड गरेँ मेरो आफूले आफ्नै स्वरमा त्यो बेला अब आफूले चित्तै बुझेन अनि त्यसपछि त्यो होइन यसलाई राखौँ भनेर अनि चुप लाएर राख्यो 2-4 वर्ष अब यता रल्यो उता रल्यो सिक्न गयो गयो जस्तो गऱ्यो होइन भक्तपुरदेखि अब काठमाडौँ जान अलिकति अप्ठ्यारो पनि हुन्थ्यो त्यो त्यो हिसाबले चाहिँ अगाडि बढ्यो हो त्यही त यो भाइरल गीत आयो होइन भाइरल गीत हजुरको स्वरमा अब हजुरले गाउनु भएको तर अभिनय चाहिँ अर्कैलाई किनभने डान्स पनि गर्नुहुन्छ होइन यति राम्रो अब हुनुहुन्छ एउटा हिरो बोल्ने खालको चाहिँ भनौँ न एउटा छ तपाईँको तर चाहिँ होइन तर चाहिँ अर्कैले खेलाउनु भयो यसको कारण किन के हुनसक्छ यस्तो भयो अब सबै कुराहरू चाहिँ के हुन्छ भने अब अलिकति दिमाग लगाएको पनि भन्छु म चाहिँ होइन एकैचोटि इनिसियल फेज हो मेरो सिङ्गिङको हिसाबले हेर्दा अहिले एकदमै इनिसियल फेज हो भर्खरै केही केही गीतहरू आएको छन् अनि गीतकार ग्रुपमा अब चिनिसकेको मान्छे अनि अब कम्पोज गरेको गीतहरू पनि अब चिनिसकेको गीत हो होइन ती गीतहरू छन् त्यो हिसाबले फेरि आफू आउँदाखेरि सिङ्गर ग्रुपमा आउँदाखेरि एउटा अलिकति गाह्रो पनि हुन्थ्यो अब नेपालमा प्रभावले यसरी अब गीतकार हुँदै सङ्गीतकार हुँदै गायकको रूपमा आउँदाखेरि चाहिँ इस्टाब्लिस भएको अथवा रुचाइएको मान्छे मध्येमा पनि एक हुँ धेरै कम छन् यस्तो होइन त्यो हिसाबले चाहिँ मैले सोचेँ कि अब यो भिडियो बनाउने कुरामा चाहिँ सबिनसँग चाहिँ मेरो पहिलादेखि नै अलिकति हल्का हल्का फुल्का चिन्जान थियो मैले यो गीत बनाउने बित्तिकै मेरो दिमागमा पहिलो आएको सबिन यो गीत बन्यो भने चाहिँ यो गीतमा चाहिँ फिट हुने एउटै मात्रै मान्छे सबिन देखेको मैले चाहिँ त्यो हिसाबले चाहिँ मैले उसलाई अप्रोच गरेँ उसले पनि अनि स्वीकारिहाल्यो म आफैले अब दिमागमा मेरो आउँदै आएन कि यसमा म आफै नाच्छु भनेर किनभने पहिलो प्रथम त आफूले आफूलाई चिनाउनु छ सबभन्दा पहिला आफ्नो गीतलाई दर्शक श्रोतामा आज पुर्याउनु छ र आफ्नो क्रिएसनलाई क्रिएसनको बलमा होइन क्रिएसनलाई पहिला चिनाएर अनि आफूलाई चिनाउने हो अब नाच्ने गाउने अब के गर्नु त अब गरौँला नि यो भाइरल गीत आएपछि तपाईँलाई एउटा ट्याग पनि आयो भाइरल भयो भनेर होइन त्यो ट्याग पनि आयो त्यो यो गीत भाइरल भए पछाडिको चाहिँ मानस र त्योभन्दा अगाडिकोमा फरक के छ होला के अनुभव गर्नुभयो हजुरले मेरो अनुभव चाहिँ कस्तो रह्यो भने त्योभन्दा अगाडिको र अहिलेको फरक चाहिँ यति हो कि मान्छेले चिन्नुहुन्छ हिजो अब पारितो डाँडामा घाम लाग्यो घमाइलो गीत लेख्यो कालीप्रसाद दाईले गाउनु भएको होइन उहाँकै कम्पोज थियो त्यो गीत सुपर डुपर हिट छ तर त्यो गीतको गीतकारको हुन कसैले खोजेन होइन त्यो खोज्ने कुरा पनि होइन यसको यो फर्मेटै यस्तै छ कि अहिले चाहिँ अलिकति भए पनि फलानु गीतको गायक भनेपछि नाम थाहा नभए पनि यो गीत भनेपछि ए भन्नुहुन्छ होइन तर कतिपय अवस्थामा चाहिँ मेरो नाम मानस राज भनेपछि यो मैले नचिन्ने मान्छेले यो कहाँ सुनेको नाम भन्नुहुन्छ कि त्यो टाइपको अलिकति एक्सप्लोर चाहिँ भएको छ सुरुवातका सङ्घर्षका ती दिनहरूलाई कसरी सम्झनुहुन्छ हजुरले सुरु थुप्रो अब यसलाई अब कसरी सङ्घर्ष भन्ने कि नभन्ने मलाई थाहा छैन सङ्घर्ष त अब सङ्घर्षै हो होइन अब त्यो गीत लेखेको कपीमा छ फलाने गायकलाई दिन पाए हुन्थ्यो भन्ने हुन्छ नि एउटा दिँदाखेरि चाहिँ भाइ ल ठिक छ म तिमीलाई खबर गरौँला नि पछि भेट्नु गीतै नहेर्किने क्या कहिले काहीँ हुन्छ नि त्यो टाइपको त्यो पनि भोग्यो होइन र कतिपय अवस्थामा चाहिँ अब अहिले चाहिँ अब तपाईँको गीत एउटा गीत गाउनु पायो भने त्यो हुन्छ नि अलिकति त्यो चाहिँ त्यो बेलाको र यो बेलाको फरक हुँदो रहेछ अबको योजना के छन् तपाईँको धेरै छन् अबको योजना चाहिँ अन्त जिम्मेवारी पनि बढिया छ एकदमै गाह्रो छ अब चाहिँ मेरो चाहिँ अब 2076 सालमा चाहिँ कम्तीमा पनि 6 गीतहरू आउँछन् 2 गीतको भिडियो भइसकेको छ र अब नेपाल फर्किने बित्तिकै 2 गीतको भिडियो गर्नुपर्ने छ र अरू 76 साल पनि 5-6 महिनामा सबै आइसक्छन् होला सायद र त्यसको लगत्तै त्यसको साथसाथै केही फिल्महरूमा कुरा भइरहेछ त्यो पनि गर्छु र अन्य गायक गायिकाहरूले पनि काम गर्ने रुचि देखाउनु भएको छ उहाँहरूको लागि पनि मैले गर्नुपर्ने छ जसो म्युजिकमा चाहिँ फुल्ली म इन्भल्भ हुनुपर्ने छ
पहिला के हुन्थ्यो भने चाहिँ एल्बम निकाल्ने एल्बमबाट चाहिँ एल्बम चल्ने होइन कसले कति एल्बम निकाल्यो भन्ने कुराहरू एल्बम बिक्थ्यो अहिले चाहिँ युट्युबले गर्दा त्यो छैन के एल्बम निकाल्ने तयारीमा त्यसरी केही हुनुहुन्छ कि न अब त्यतिकै युट्युबबाट अहिले तत्काललाई चाहिँ त्यस्तो केही पनि छैन मेरो एउटा इन्डियन कम्पनीसँग एग्रिमेन्ट भएको छ विङ्स म्युजिक नेपाल भन्ने एउटा कम्पनी छ र उसले चाहिँ मसँग पाँचवटा गीतको एग्रिमेन्ट गरेको छ एउटा गीत रिलिज भइसक्यो अब चारवटा गीत बाँकी छ होइन भनेपछि ती गीतहरूको काम गर्न बाँकी छ त्यो सायद अब त्यो पछिल्लो समयमा चाहिँ अब एल्बम निकालेर पनि आफ्नो लाइफ मात्रै हुन्छ कि त्यो चाहिँ एउटा एल्बम निक्ल्यो भनेर आफ्नो अब पहिलाभन्दा अहिले यो किन हुनुको पोजिटिभ पोइन्ट के हो भन्दाखेरि पहुँच सबको पुग्यो यदि तपाईँ ट्यालेन्ट हुनुहुन्छ अथवा म छु अथवा कोही छ भनेदेखि एकदमै तपाईँले दिनु सक्नुहुन्छ अब पहिला एकदमै गाह्रो थियो टिभी नै हेर्नु पर्थ्यो टिभीसँगको पहुँच हुनुपर्थ्यो होइन नचिनेको मान्छेलाई नयाँ मान्छेलाई एकदम गाह्रो पर्थ्यो अब अहिले चाहिँ तपाईँ क्रिएटिभली नयाँ हिसाबले आउनुहोस् नयाँ चिज ल्याउनुहोस् राम्रो चिज ल्याउनुहोस् तपाईँलाई गाह्रो हुन्न हजुरबाट फेरि अर्को गीत नसुनि त हामीलाई फेरि दर्शकले होइन गाली गर्नुहोला किनभने उहाँहरू सुन्न आतुर हुनुहुन्छ एउटा पारितो डाँडामा भन्ने गीत चाहिँ हजुरले प्रस्तुत गरिदिनुहोस् न एउटा यो गीत चाहिँ अब काली दाईले चाहिँ मलाई विश्वास गरेर मलाई लेख्न दिनुभयो बोला आफैले फोन गरेर मानस यस्तो यस्तो फिल्मको लागि गीत लेख्नुपर्नेछ आऊ भनेर हामी काली दाई र म उहाँले एकदम पहिल्यै कम्पोज गरिसक्नु भएको छ सँगै बसेर नै एकदम आधा घन्टा भन्ने गीत हो काली दाईको आवाजमा सुनिरहनु भएको थियो हाम्रो आदरणीय दर्शक श्रोताहरूले मेरो आवाज सुन्दा त फेरि रिसाउनु होला होइन तैपनि यो एकदमै मेरो करियरको वान अफ द टर्निङ पोइन्ट पनि भन्न मिल्छ यसलाई पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाउन अनि घामले मलाई सताउला काली मलाई बनाउला तिमी बिरतीको छाता उडाउन थ्याङ्क यू यहाँ त फेरि छाता नलिकन हिँड्नु हुँदै गरे होइन डाँडा चाहिँ छैन तर छाता चाहिँ लिनै पर्छ र यस सँगसँगै हजुरको चाहिँ जुन निर्देशकका कुराहरू छन् होइन यस कुराहरू भन्छौँ कतिवटा चाहिँ हजुरले नाटकहरू निर्देशन गर्नुभयो अहिलेसम्म मैले अभिनय पनि गरेँ पहिले त मेरो पाटो अभिनयको थियो होइन 2066 सालमा मैले नाच गरेर अभिनय क्लास सुरु गरेको वीरेन्द्र हमाल सरले सिकाउनुहुन्थ्यो र प्रभाकर देव शर्माले सिकाउनुहुन्थ्यो त्यसपछि इन्डियाबाट एनएसटी भन्ने एउटा हाम्रो नेपाली एकदम रङ्गकर्मीहरू दिग्गज रङ्गकर्मीहरू पनि सिक्न जानु पढ्न जानुभएको एउटा युनिभर्सिटी छ नेसनल स्कुल अफ ड्रामा त्यसको एक महिनाको वर्कसप पाएको थियो एक महिनाको वर्कसप हुँदाखेरि त्यसमा पनि मैले अलिअलि केही सिक्ने मौका पाएँ र तर अहिले पछिल्लो समय म्युजिकमा अलिकति व्यस्त भएपछि चाहिँ डेढ वर्षभन्दा बढी भइसक्यो मैले नाटक खेल्न पाएको छैन होइन यो चाहिँ अभिनय क्षेत्रमा अब फिल्ममा पनि खेल्न सुरु गरिहाल्नुभयो होइन अब चाहिँ एउटा नायकै बनिएर आफ्नो चाहिँ एउटा जमाउने सुरमा हुनु चाहिँ के छ त्यस्तो चाहिँ मैले सोचेको थिएन सानै बेला चाहिँ हिरो बन्ने साह्रै ठुलो रहर थियो होइन अनि बुवाले पनि भन्नुहुन्थ्यो हेरै भन्छ कि क्या भन्नुहुन्थ्यो होइन त्यो पारा देखेर हुन्छ नि त्यो भन्नुहुन्थ्यो होला तर त्यो मेलो मेसोमा चाहिँ त्यो चिजहरू चाहिँ अलिकति मिलेन कि होइन अब त्यो एउटा जर्नी चाहिँ अलि झिकझ्याक रूपमा अगाडि बढ्यो होइन यदि अभिनयलाई मात्रै मैले फोकस गरेको चाहिँ हुन सक्थ्यो होला सायद म भइसक्थ्यो होला त्यो फोकस गर्न नसक्ने अवस्थामा गुज्रिनु परेर चाहिँ किनभने आफूसँगै काम गर्ने साथीभाइहरू एकदमै अहिले बुद्धि तामाङ होइन एकदम हामीसँगै नाटक गऱ्यौँ एकदमै अहिले एकदमै पपुलर छ लगायत नाजिर हुसिन हामीसँगै एउटा दुईवटा नाटक पनि गऱ्यौँ त्यो हिसाबले यसरी हुन्छ नि त्यो उलाइदिन्छ अरे त्यो गोरुलाई उलाइदिन्छ भनिन्छ होइन त्यसरी चाहिँ लागिआएपछि चाहिँ भइन्थ्यो होला सायद अब तर पनि अब मलाई गुनासो छैन कुनै दिन भन्न सकिन्न किनभने अब हलिउडमा त अब 45-50 कटेपछि इस्टाब्लिस भएको एक्टरहरू छन् होइन अब एजमै 20-25 हिरो हुनुपर्छ भने छैन छैन होइन अब 25 कटेपछि हिरो हुन सकिन्छ अनि यो निर्देशन पनि आफै गायक पनि आफै सङ्गीतकार पनि आफै गीतकार पनि आफै यो चाहिँ एउटा म्युजिक भिडियो चाहिँ बनाउँदा पनि पैसाहरूलाई दिनु पर्दैन भन्ने प्रकारले लाग्नुभयो कि के हो यो त होइन यो चाहिँ मेरो यस्तो भयो मेरो चाहिँ अब मैले अघि पनि भने सानैदेखिको त्यो इन्ट्रेस्टले गर्दा अब कवितामा आकर्षित भएँ त्यसपछि कथामा आकर्षित भएँ निबन्धमा आकर्षित भएँ होइन त्यसपछि मुक्तकहरू पनि लेखेँ गजलहरू पनि लेखेँ यो क्रिएसनको पाटो भनेको त्यो इट्सेल्फ यो कथा हो कि त्यो कविता लेख्ने भनेको कथा भन्नु होइन
गजल लेख्छ भने त्यो पुरै कथा भन्नु हो. अब कथा भन्दाखेरि तपाईँ सोच्नु न, त्यहाँ पात्र छ, त्यहाँ उपकथाहरू छन् होइन, सबै कुराहरू जोड्नुपर्ने हुन्छ. त्यो हिसाबले चाहिँ आफूलाई दिमाग भनौँ न, आफ्नो त्यो डेभलपमेन्ट त्यसरी हुँदै गएछ. लेख्दा लेख्दै आफै नै निर्देशक पनि सबै नै भइहाल्छ. अब उतापट्टि फेरि अब अभिनयमा पनि इन्ट्रेस्ट रह्यो, त्यो सिक्दै जाँदाखेरि त्यो निर्देशनको पाठहरू पनि केही सिक्न पाइयो होइन, केही सिकेर आफूले सिकेको कुराहरू केही केही मात्र होइन गर्न पाइयो. त्यो हिसाबले चाहिँ मलाई चाहिँ के लाग्छ भने रमाइलो लाग्छ कि, जस्तै अब किन गर्ने त, नगर्न पनि सकिन्छ नि त. अब म अब गीत गाएर अब अलिकति भए पनि परिचित भएँ, म गीतै मात्रै गाउँछु भन्दा पनि सकिन्छ नि. तर त्यसो गर्दाखेरि मन दुख्छ कि, दुख्छ, किनभने आफ्नो इन्ट्रेस्टको कुरो रुचिको कुरो गर्दाखेरि चाहिँ बरु नराम्रो होस्, कसैले नहेरुन् होइन, अथवा त्यो त्यो लेभलको काम गर्न नसकेला, तर पनि अब आफ्नो इन्ट्रे रुचिको विषयमा काम गर्नु पाउँदाखेरि चाहिँ मन खुसी हुन्छ. मन खुसी पारेर भए पनि गर्नुपर्छ. हामी अब अन्त्यमा छौँ होइन, अन्त्यमा बिदा लिनुभन्दा पहिला एक दुईवटा गीत गुनगुनाइदिनुहोस् न. यो एउटा गीत छ माया माया भन्ने, तपाईँले पनि सुन्नुभयो होला पक्कै पनि. यो डायरी फिल्ममा छ, मेरो कम्पोजर मेरो लिरिक्समा, अलगडा राणा उप्रेतीको आवाजमा तपाईँले सुन्नुभएको छ होइन. एकदमै मन पराउनु भयो, एकदमै युवा पुस्ताले एकदमै मन पराएको गीत हो यो. यो बच्चा बच्चाले पनि मन पराएको गीत हो. यो सानसानो बच्चाले माया माया भन्दै हिँडेको मैले धेरै देखेको छु कि, अनि त्यही भएर यो गीतसँग पनि एकदमै म नजिक छु. अब अलमोडा राणा उप्रेतीको आवाजमा सुनिरहनु भएको थियो तपाईँहरूको बानी परेकोमा चाहिँ मेरो आवाजमा एउटा कम्पोजरले, रियल कम्पोजरले गाउँछ कस्तो सुनिन्छ त. आदरणीय दर्शक श्रोताले पनि यसो अलिकति याद गर्ने माहौल बन्छ होइन. घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै, घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै, यो माया भन्ने चिज तरै छ चम्मै. माया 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 हो, माया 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 हो. थ्याङ्क यू सो मच. र अर्को एउटा नयाँ गीत हजुरको आउँदैछ. तिम्रो दिलको माछी मेरो दिलको जालैमा, तिम्रो दिलको माछी मेरो दिलको जालैमा, हे तिम्रो दिलको माछी मेरो दिलको जालैमा, यो मन बस्यो डिम्पलवाला तिम्रो गालैमा, हुन्छ मात्र भन्देऊ लान्छु आउने सालैमा, आउने सालैमा हो आउने सालैमा. जे परला परला हो जे परला परला जे परला परला हो जे परला परला. थ्याङ्क यू सो मच. हजुरले हजुरको व्यस्त समय दिनुभयो सुनकोश टिभी लाई र त्यसबाट आउने कार्यक्रम हाम्रो चिनारीलाई, र हजुरलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु. म पनि तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, र साथसाथै सुनकोश टिभीलाई र यहाँ आएको मौकामा होइन हामीहरूलाई पनि आफ्नो केही कुराहरू राख्ने, आफ्नो केही चिनारीहरू बताउने, आफ्नो केही स्ट्रगलको कुराहरू भन्ने, केही आफ्नो बारेमा केही भन्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र साथसाथै म सुनकोश टिभीकै मार्फत लारु टिभी टिभी र जीवन डिसी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँकै चाहनाले हामी आइपुग्यौँ होइन. र त्यसै गरी सुशील चालिसी सरलाई पनि म भित्री हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु. यदि सुशील सर नहुनु भएको भए, उहाँको इनिसिएसन नभएको भए, सायद हामी सिडनीबाट मेलबर्न आउने कार्यक्रम हुन सक्ने थिएन. सायद अब घुम्न त आउँथ्यौँ तर कार्यक्रमको माहौल बन्ने थिएन. साथै सिडनीको र मेलबर्नको कार्यक्रममा हामीलाई विश्वास गरेर हाम्रो प्रस्तुति हेर्न आइदिनु भयो, हाम्रो कार्यक्रम सफल पारिदिनु हुने सम्पूर्ण आदरणीय महानुभावलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु.